पछिल्लो 24 घण्टामा नेपालमा 213 जनामा कोरोना संक्रमण पुष्टि, थप 296 जना कोरोना मुक्त भए। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउँदा उधारो 9 करोड नाग्यो। धुर्मुस सुन्तली ठूलो समस्यामा म्याद तालमेल भएपछि जवाब दिन्छु भन्दै अवहेलना मुद्दा बारे पूर्व सभामुख दमननाथ ढुङ्गानाले भने। प्रधानमन्त्रीलाई लिखित जवाब सहित अदालतमा उपस्थित हुन आदेश। खोप अभियानको दोस्रो दिनमा देशभर 28,732 जनाले कोरोना खोप लगाए। ओलीले अगतिला कुरा मात्रै जानेका छन् भन्दै माधव नेपालको भनाई। ओलीको निरङ्कुशता केही महिनामै ध्वस्त हुन्छ भन्दै प्रचण्डले भने। प्रधानमन्त्रीलाई कहाँ असहयोग भयो भन्दै संवैधानिक इजलासमा नेकपा संसदको प्रश्न। उद्योगी विनोद चौधरीको नेतृत्वमा कांग्रेसको गरिखाने अभियान सुरु। निर्वाचन आयोगले नेकपाका प्रचण्ड र ओली समूहका दुवै पक्षलाई बोलायो। आफैले प्रधानमन्त्री बनाए तर केपी ओली सामन्तीको एजेन्ट भए भन्दै प्रचण्डले भने। पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख विरुद्धको अवहेलना निवेदन खारेज गर्न माग गर्दै सर्वोच्चमा अर्को निवेदन। सुनचाँदीको मूल्य आज पनि घट्यो, प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। केपी ओलीका दुई ढेडु बहादुर रामबहादुर र टोपबहादुर भन्दै वर्षमान पुनको टिप्पणी। माधव प्रसाद घिमिरे र शताब्दी पुरुष सत्यमोहन जोशीलाई डाक्टरको उपाधि सम्मान के अपमान त, यसबारे पुरै जानकारी। धरौटी बुझाएर छुट्टे बलात्कार आरोपमा पक्राउ परेका भाइरल युवक अर्जुन विक। केपी ओलीले देशलाई कालो सुरुङमा हाले भन्दै प्रचण्डको भनाई। नेपालमा झन बढ्यो भ्रष्टाचार, यस सम्बन्धी ट्रान्सपेरेन्सी इन्टरनेशनलले भन्यो कोभिड विरुद्ध खोप लगाएका केहीलाई सामान्य असर, डाक्टर भन्छन् आत्तिनु पर्दैन। नवौं महाधिवेशनमा ओली जालझेल गरेर अध्यक्ष भएका थिए भन्दै माधव नेपालले भने। चुच्चे नक्सा ल्याएपछि प्रधानमन्त्रीलाई हटाउन खोजिएको मन्त्री पद्मकुमारी अर्यालको दाबी। प्रचण्ड र माधवले छाडेपछि पार्टी बल्ल अनुशासित र एकताबद्ध भयो भन्दै केपी ओलीले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 213 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,588 जना पुगेका छन्, जसमध्ये सक्रिय संक्रमित 3,203 जना रहेका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणले 2020 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 216 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। दर्शकवृन्द तपाईहरुमा एउटा सानो कुरा राख्न चाहे। आगामी रिपोर्टहरुमा तपाईहरुलाई कोरोनाको अपडेट बारे हामीले समाचार सम्प्रेषण गरौं कि नगरौं त, हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको दोस्रो दिन देशभर 28,000 भन्दा बढी व्यक्तिले कोरोना खोप लगाएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहीबार एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लामा कुल 28,732 जना स्वास्थ्यकर्मी तथा फ्रन्टलाइनरले खोप लगाएको जानकारी दिएका हुन्। प्रदेश 1 मा 3,847 जना, प्रदेश 2 मा 2,174 जना, बागमती प्रदेशमा 11,461 जना, गण्डकी प्रदेशमा 4,853 जना, लुम्बिनी प्रदेशमा 2,303 जना, कर्णाली प्रदेशमा 1,677 जना र सुदूरपश्चिम प्रदेशमा 2,417 जनाले कोरोना खोप लगाएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द विशेष गरी खोप अभियानको दोस्रो दिन देशभर 28,732 जनाले कोरोना खोप लगाएका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित जवाब सहित आफै अदालतमा उपस्थित हुन आदेश दिएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा बाजे वकिललाई इजलासमा लगेर तमासा गरेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अवहेलनामा किन कारबाही हुनु नपर्ने हो भन्ने बारे लिखित जवाब सहित आफै उपस्थित हुन आदेश दिएको छ। सर्वोच्च स्रोतले भने अनुसार प्रधानमन्त्रीले वारिस राखेर जवाब दिन पाइँदैन, अदालतमा आफै पेश गर्नुपर्छ भन्दै सर्वोच्चले भनेको छ। प्रधानमन्त्रीले संसद विघटनको मुद्दामा भइरहेको बहसकै विषयमा विवादास्पद अभिव्यक्ति दिएपछि वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले अदालतको अवहेलनाको मुद्दा दर्ता गराएका थिए। दर्शकवृन्द विशेष गरी प्रधानमन्त्रीलाई लिखित जवाब सहित अदालतमा उपस्थित हुन सर्वोच्चले आदेश दिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पुग्दा सीताराम कटेल धुर्मुसको मुहारमा पहिलेको जस्तो चमक देखिँदैन। रंगशाला निर्माणको नेतृत्व गरिरहेका धुर्मुसलाई पछिल्ला दिनमा आर्थिक संकटले निकै सताउन थालेको छ। रंगशाला निर्माणमा बजेटको अभाव हुँदा न उनले सोचे जसरी कामलाई अघि बढाउन सकेका छन्, न रकमको जोहो हुने निश्चित स्रोत छ। बजारबाट ल्याएको सामानको पैसा तिर्न फिटफिटी परेको छ। उधारो नतिर्दासम्म आपूर्तिकर्ताले थप सामान नदिने अवस्था छ। बिहान उठेदेखि राति सुत्ने बेलासम्म आपूर्तिकर्ताको फोन आउँछ। धुर्मुस भन्छन् उहाँहरूलाई गाह्रो छ, एक ठाउँमा रकम थुप्रिँदा उहाँहरूलाई पनि समस्या भएकै छ। धुर्मुसका अनुसार एउटै व्यवसायीको 3.5 करोड रुपियाँ उधारो तिर्न बाँकी रहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनका लेखा प्रमुख मुक्ति तिमिल सेनाका अनुसार रंगशाला निर्माणका क्रममा खरिद गरेको सामानको उधारो मात्र 9 करोड 33 लाख पुगिसकेको छ। रंगशाला निर्माणमा खटिएका मजदुरलाई रकम दिन पनि गाह्रो हुन थालेको छ।
त्यसैगरी रंगशाला निर्माणका लागि सहयोग जुटाउन महायज्ञ गर्ने धान्य चाल समितिको स्मारिकामा उल्लेख भए अनुसार महायज्ञमा गएर बोल्ने तर वर्ष दिनसम्म रकम नदिने सरकारी निकायका प्रमुख सांसद र ठेकेदारसम्म रहेका छन्। महायज्ञकै जिम्मेवारी लिएकाहरूले समेत अहिलेसम्म रकम दिएका छैनन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसले उद्योगी विनोद चौधरीको नेतृत्वमा गरिखाने अभियान सुरु गरेको छ। बिहीबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उक्त अभियान घोषणा गरिएको थियो। पत्रकार सम्मेलनमा अभियानका सहसंयोजक अनिल रुङ्गटाले नेपालीको जीवनस्तर रूपान्तरण गर्ने गरी गरिखाने अभियान सुरु गरिएको बताएका छन्। नेपाली जनतालाई गरिखाने बाटोमा लैजाने र पछि उनीहरूलाई हुनेखाने बनाउने योजना रहेको छ भन्दै उनले भनेका हुन्। पत्रकार सम्मेलनमा उद्योगी विनोद चौधरीले नेपाली कांग्रेसका प्रत्येक कार्यकर्ता, नेवी संघ, तरुण दल, राज्य सञ्चालनका विभिन्न पंक्तिमा रहेकाहरूलाई अभियानमा समेट्ने बताएका छन् भने अभियान नेपाली कांग्रेसकै हो, तर यो दृष्टिकोणमा विश्वास गर्ने युवालाई समेट्छौं। यो बाटोमा लागेर उसले ल्याउने परिवर्तनलाई सफलताको गति दिन सक्छ भन्दै उनले भनेका छन्। कोरोना भाइरसको महामारीका कारण धेरै व्यावहारिक कठिनाइ सिर्जना भएका छन्, त्यसको हामीले सामना गरिसकेका छौं। यो अभियानको उद्देश्य खास गरी बेरोजगारी समस्या, आपूर्ति र उत्पादन तथा माग र उत्पादन बीचको खाडल पूर्ति गर्ने हो। नेपालका 60 लाख युवाको जमात रोजगारी र उद्यमीको बजारमा छन्, आपूर्ति र उत्पादन बीचको खाडलमा उभिएका छन्। उनीहरूलाई सही बाटो देखाउने काम हामीले गर्छौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विनोद चौधरीको नेतृत्वमा कांग्रेसले गरिखाने अभियान सुरु गरेको यो अभियान तपाईहरुलाई कस्तो लाग्यो त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको हो। शुक्रबार बिहान 11:30 बजे छलफलका लागि बोलाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। आयोगले पठाएको पत्रमा दल सम्बन्धी विवाद बारे छलफल गर्ने भनिएको छैन, तर अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइरहेको छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने, सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठले बताएका छन्। त्यस्तै निर्वाचन सम्बन्धी कानूनमाथि छलफल र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने उनको भनाइरहेको छ। यसअघि नेकपाको दुईवटै पक्षले आफूलाई आधिकारिक दाबी गर्दै आयोगमा दिएको निवेदनमा निर्णय गर्दै आयोगले दुवै पक्षको दाबी नपुग्ने पनि बताएको थियो। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगले नेकपाका दुवै पक्षलाई बोलाएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड विरुद्धको कोभिशिल्ड खोप लगाएका 6 जना स्वास्थ्य कर्मीमा सामान्य असर देखिएको छ। त्रिवी शिक्षण अस्पतालका 3 जना डाक्टर सहित 2 जना नर्स र अन्य 1 जनामा पनि सामान्य असर देखिएको अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार स्वास्थ्य कर्मीले हिजो कोभिड विरुद्धको खोप लगाएका थिए। डाक्टर काफ्लेले भने सामान्य लक्षण टाउको दुख्ने, ज्वरो आउने, शरीर दुख्ने र शरीरमा डाबर आएको छ। अहिले सबै स्वास्थ्य कर्मीको सामान्य अवस्था रहेको निर्देशक काफ्लेले जानकारी दिएका छन्। 14 गतेदेखि मुलुकभर कोरोना विरुद्धको खोप लगाइएको थियो। 28,000 भन्दा बढीमा कोरोना खोप लगाइएको छ। त्रिवी शिक्षण अस्पतालमा हिजो स्वास्थ्य कर्मी सहित 192 जनामा कोरोना खोप लगाइएको थियो। दर्शकवृन्द, विशेष गरी कोभिड विरुद्ध खोप लगाएका केहीलाई सामान्य असर देखिएको छ भने आत्तिनु पर्दैन भन्दै डाक्टरले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको अनामनगरमा बच्चा बोकेर रिक्सा चलाएको तस्बिर सार्वजनिक भएपछि भाइरल भएका युवक अर्जुन विकलाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। अपहरण तथा शरीर बन्द गरी बालबालिका माथि जबरजस्ती करणी गरेको अभियोगमा अदालतले 50,000 धरोटी लिएर छाड्न आदेश दिएको हो। उनी कसरी र किन पक्राउ परे भन्दै तपाईहरुलाई हिजो र अस्तिका रिपोर्टहरुमा हामीले विशेष जानकारी दिएका थियौं। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी प्रतीक विष्टका अनुसार विक धरोटी बुझाएर छुटिसकेका छन्। कोडागुडी नगरपालिका 2 सानेपानी घर भएका अर्जुनलाई आफ्नै श्रीमतीलाई जबरजस्ती करणी गरेको अभियोग थियो। अदालतबाट जारी वारेन्टीका आधारमा काठमाडौँको तिनकुने क्षेत्रबाट उनी पक्राउ परेका थिए। विकले गत 30 साउनमा काठमाडौँको देवीनगर स्थित डेरामा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप भनिएको छ। ती बालिकालाई उनले आफ्नो श्रीमती बताउने गरेका थिए, तर कानूनत 18 वर्ष भन्दा मुनि सहमतिमै शारीरिक सम्पर्क गरेमा पनि जबरजस्ती करणी मानिने भएकाले उनी विरुद्ध मुद्दा परेको थियो। बच्चा जन्माएपछि आफ्नो श्रीमती अरूसँगै पहिलो गएको भन्दै उनले विभिन्न युट्युब च्यानल मार्फत अन्तर्वार्ता समेत दिएका थिए। दर्शकवृन्द, विशेष गरी पक्राउ परेका भाइरल युवक अर्जुन विक धरोटी बुझाएर छुटेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, ट्रान्सपरेन्सी इन्टरनेशनलले नेपालमा झन भ्रष्टाचार बढेको जनाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचार बारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं स्थानमा रहेको छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34 113औं स्थानमा थियो। यसले नेपाल भ्रष्टाचार व्याप्त भएको मुलुकको श्रेणीमै रहेको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले भनेको छ, आज संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई सार्वजनिक गरेको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। यस वर्ष नेपालले 100 अङ्कमा 33 अङ्क मात्र प्राप्त गरेको छ। सीपीआई 2020 मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाले सर्वेक्षण सरकारको भ्रष्टाचार विरोधी प्राप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु, सार्वजनिक पदाधिकारी माथि कारबाही कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको छ भन्दै ट्रान्सपरेन्सीले भनेको छ।
दर्शकवृन्द, विशेष गरी नेपालमा झन भ्रष्टाचार बढ्यो भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमाझ छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 100 रुपैयाँले घटेको छ। बिहीबार 92,100 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आजका लागि 92,000 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि तेजाबी सुनको भाउ 91,500 रुपैयाँ तोकेको छ। बिहीबार तेजाबी सुन 91,600 रुपैयाँमा कारोबार भएको थियो। यस्तै हिजोको तुलनामा चाँदीको भाउ तोलामा पनि 5 रुपैयाँले सस्तिएको छ। बिहीबार 1250 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको भाउ आजको भाउ 1245 रुपैयाँ कायम भएको छ। दर्शकवृन्द, विशेष गरी सुनको मूल्य 100 रुपैयाँले घटेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 2 जना राष्ट्रिय व्यक्तित्वको तस्बिर अंकित हुलाक टिकट प्रकाशित गर्ने निर्णयमा अनावश्यक उपाधि उल्लेख गरेको भन्दै आलोचना सुरु भएको छ। माघ 11 गते बसेको मन्त्री परिषदको बैठकले राष्ट्रकवि स्वर्गीय माधव प्रसाद घिमिरे र शताब्दी पुरुष सत्यमोहन जोशीको तस्बिर अंकित हुलाक टिकट जारी गर्ने निर्णयमा उनीहरूको नामको अघि डाक्टर उपाधि थपेर निर्णय सार्वजनिक गरेको थियो। सो निर्णयले उनीहरूको सम्मान भन्दा पनि अपमान धेरै भएको भन्दै आलोचना सुरु भएको हो। मानार्थ विद्यावारिधि कुनै पनि क्षेत्रमा विशेष योगदान दिए बापत दिइने उपाधि हो। यसमा उपाधि पाउने व्यक्तिको भन्दा पनि उपाधि दिने व्यक्तिको भूमिका धेरै हुन्छ। त्यसैले यस्तो उपाधिलाई आफ्नो नामको अघि जोडेर लेख्ने गरिदैन। तर बुधबार सरकारका प्रवक्ता पार्वत गुरुङले उक्त निर्णय घोषणासँगै सामाजिक सञ्जालमा मानार्थ विद्यावारिधिले नै नामको अगाडि झुन्डाउनुले जोशी र घिमिरेको अपमान भएको भन्दै आलोचना सुरु भएको हो। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको निरंकुशतालाई ध्वस्त पार्ने बताएका छन्। ओलीलाई आफैले प्रस्ताव गरेर अध्यक्ष र प्रधानमन्त्री बनाएको स्मरण गर्दै प्रचण्डले केपी ओली सामन्ती निरंकुशताको एजेन्ट देखिएको जस्तो भन्दै प्रचण्डले ओलीको निरंकुशता केही महिना मात्र टेक्ने बताएका छन्। पार्टी एकतापछि महँगी भ्रष्टाचार अन्त्य गर्दै सबैलाई समानता र सम्मान गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने भन्दै आफूले बाँकी जीवन समृद्धिका लागि समर्पित गर्छु भनेको उनले स्मरण गराए। उनले भने, तर आजै आफ्नो पार्टीको आफैले बनाएको प्रधानमन्त्री सामन्तीको एजेन्ट भएको उनले बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन अन्तर्गत रूपन्देहीको बुटवलमा आयोजित विरोध सभामा बोल्दै प्रचण्डले ओली तानाशाहीका रूपमा अघि बढेको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, विशेष गरी आफैले प्रधानमन्त्री बनाए तर ओली सामन्तीको एजेन्ट भए भन्दै प्रचण्डले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व सभामुख दमनाथ ढुङ्गानाले म्याद तालमेल भएपछि सर्वोच्च अदालतको माग गरेको लिखित जवाफ दिने बताएका छन्। अदालतको अवहेलना सम्बन्धी रिटमा सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको एक इजलासले बुधबार आफै लिखित जवाब पेश गर्न आदेश दिए लगत्तै पूर्व सभामुख ढुङ्गानाले यस्तो प्रतिक्रिया दिएका हुन्। कानून बुझेको व्यक्तिको नाताले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेको हुँ। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गानाले भने, म्याद तालमेल भएपछि रिट निवेदन हेरेर जवाफ दिन्छु। अधिवक्ता राजाराज घिमिरेले पूर्व सभामुख ढुङ्गाना विरुद्ध अवहेलना रिट दर्ता गरेका थिए। ढुङ्गाना भन्छ, निवेदकको सञ्चार माध्यममा आएका समाचारलाई आधार बनाएको रहेछ भने त्यो समाचारमा मेरो भनाइ जस्ताको तस्तै उल्लेख भएको छ कि छैन भने त्यो पनि हेर्छु भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी म्याद तालमेल भएपछि जवाब दिन्छु भन्दै अवहेलना मुद्दा बारे पूर्व सभामुख ढुङ्गानाले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीलाई वैशाखमा चुनाव हुन्छ भनेर गरेको भविष्यवाणी असफल हुने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड र माधव समूहले बुटवलमा गरेको विरोध सभामा नेता नेपालले 2062-63 सालको आन्दोलन चलिरहँदा ओलीले गणतन्त्र ल्याउनु र बैलगाडा तडेर अमेरिका पुग्नु उस्तै हो भनेर गरेको भविष्यवाणी असफल भएको स्मरण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनमा जालझेल गरेर अध्यक्ष भएका पनि आरोप लगाएका छन्। गोरुगाडा चढेर गणतन्त्र जाने ओलीको अभिव्यक्ति प्रति नेपालले चुनाव हुन्छ भन्ने ओलीको भविष्यवाणी गलत हुने दावी समेत गरेका छन्। केपी ओलीले समय बुझेनन्, त्यो खुबै ओलीमा छैन। उनले कुनै पनि परिवर्तनको अगुवाई गरेका छैनन्। जहिले पनि पछाडि बस्ने र टीका टिप्पणी गर्ने, जहिले पनि खुट्टा ताने भन्ने अनि काम गर्नुस् भन्दा खाली बकबक मात्र गर्ने काम गरे भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी नवौं महाधिवेशनमा ओली जालझेल गरेर अध्यक्ष भएका थिए र केपी ओलीले अगतिला कुरा मात्रै जानेका छन् भन्दै माधव नेपालले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अरालले सरकारलाई विगतमा छुटाएका नेपाली भूभाग समेटेर चुच्चे नक्सा जारी भएपछि प्रधानमन्त्री केपी ओलीलाई पदबाट हटाउने खेल सुरु भएको बताएकी छिन्। अखिल नेपाल महिला संघ काभ्रेले हिजो बिहीबार बनेपामा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै मन्त्री अरालले भनिन्, पहिलो पटक नाकाबन्दी विरुद्ध अभिधान र दोस्रो पटक चुच्चे नक्सा ल्याएपछि केपी ओलीलाई हटाउन लागे भन्दै उनले बताएकी हुन्। राष्ट्रियताको पक्षमा खुट्टा नकमाएर दौरोसँग उभिएका कारण प्रधानमन्त्रीलाई पदबाट झर्न खोजेको उनको भनाइ थियो। उनले भनिन्, प्रधानमन्त्री ओली राजनेता बन्ने भयो भनेर नै उनी विरुद्ध विभिन्न आरोप लगाएर सत्ताबाट फाल्ने ढंगले अगाडि बढे। आगामी वैशाखमा हुने निर्वाचन कसैले नसोचेको निर्वाचन हुने भन्दै उनले यो निर्वाचनबाट फेरि पनि केपी ओली नेतृत्वको पार्टीले जित्ने दाबी समेत गरिन्। उनले भनिन्, कम्युनिस्ट पार्टी फुट्यो, अब जय नेपाल हुन्छ भनेर कसैले नसोचे पनि हुन्छ। यस निर्वाचनमा पनि नेकपाले नै बहुमत ल्याउँछ भन्दै उनले भनेकी छिन्। वैशाखमा हुने निर्वाचनबाट गणतन्त्र खतरामा पर्ने भनेर केही पक्षले भन्दै आएको भन्दै मन्त्री अरालले भनिन्, तर वैशाखको निर्वाचनबाट गणतन्त्रलाई खतरा नभएर प्रचण्ड र नेपाल
पक्षको पद धरापमा परेको पनि उनले बताएकी छिन्। दर्शकवृन्द, विशेष गरी चुच्चे नक्सा ल्याएपछि प्रधानमन्त्रीलाई हटाउन खोजियो भन्दै मन्त्री पद्मा अर्यालको दाबी रहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बल्ल पार्टी एकताबद्ध र अनुशासित भएको बताएका छन्। पार्टी निकट ट्रेड युनियन महासंघ जीफोटको काठमाडौँमा आयोजित राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड र माधव नेपालहरू बाहिरिएपछि पार्टी एकताबद्ध भएको दाबी गरेका छन्। यो पार्टी इतिहासमा अहिले जस्तो एकताबद्ध र अनुशासित कहिले पनि थिएन। ओलीले भने त्यो पिलो टन्किरहेको रहेछ। पिलो निचोरेपछि बल्ल आनन्द भएको छ। यसअघि आफ्नो पार्टी जस्तो गए गुज्रेको भद्रगोल अनुशासनहीन कुनै पनि पार्टी नभएको ओलीको टिप्पणी थियो। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड अस्थिर भएको भन्दै अब कतैबाट पनि चुनाव जित्न नसक्ने दावी समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव पक्षले छाडेपछि पार्टी बल्ल अनुशासित र एकताबद्ध भयो भन्दै केपी ओलीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा स्थायी समितिका सदस्य वर्षमान पुनअनन्तले प्रधानमन्त्री केपी ओलीले माओवादी जनयुद्ध र त्यसमा पनि सहभागीलाई अपमान गरेको भन्दै आपत्ति जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड र माधव पक्षले बिहीबार बुटवलमा आयोजित बृहत सभामा ओलीले माओवादी जनयुद्धलाई कुहिएको फर्सी र जनयुद्धमा लागेकालाई बाँदरको संज्ञा दिएकामा उनले आपत्ति जनाएका हुन्। पूर्व माओवादीकै कारण ओली 2 पटकसम्म प्रधानमन्त्री भएको हिक्का राख्नु उनले ओलीलाई आग्रह गरेका छन्, जसका कारण तपाई पनि 2 पटक देशको प्रधानमन्त्री बन्नुभयो। नेकपा प्रचण्ड र नेपाल समूहले संसद विघटन विरुद्ध बिहीबार बुटवलमा गरेको विरोध सभामा ओलीको नाम लिँदै पुनले भने जसको योगदानले 2 पटक देशको प्रधानमन्त्री बन्नुभयो उसैलाई उही कुहिएको फर्सी उही बाँदर भन्न कसरी सक्नु भयो भन्दै उनले भनेका छन्। पुनले यदि माओवादी युद्धमा लडेकाहरू बाँदर हुने भए रामबहादुर थापा र टोपबहादुर रायमाझी नामका 2 ढेडु बाँदर ओलीका दायाँ र बायाँ रहेको टिप्पणी समेत गरेका छन्। तपाईका दायाँ र बायाँका रामबहादुर र टोपबहादुर नामका 2 बाँदर छन्। उनले भन्नुभयो 2वटा ढेडु बाँदरलाई 2तिर राखेर कसरी गुट बनाउन सक्नुहोला भन्दै उनले प्रश्न समेत गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषयमा आफ्नो धारणा राखेको भन्दै दर्ता भएको अदालतको अवहेलना सम्बन्धी निवेदकको विरुद्धमा सर्वोच्च अदालतमा अर्को निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अधिवक्ता राजाराम घिमिरे, धनजित बस्नेत र लोचन भट्टराईको विरुद्धमा निवेदन दिएका हुन्। दर्शकवृन्द, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख विरुद्धको अवहेलना निवेदन खारेज गर्न माग गर्दै सर्वोच्चमा अर्को निवेदन पेश भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन सम्बन्धी मुद्दामा सुनवाई भइरहेको संवैधानिक इजलासमा नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले प्रधानमन्त्रीलाई कसरी दलबाट असहयोग भयो भनी प्रश्न गरेका छन्। केही दिनअघि न्यायाधीश अनिल कुमार सिन्हाले प्रधानमन्त्रीलाई उनको दलले किन सहयोग गरेन भनेर प्रश्न पनि गरेका थिए। उक्त प्रश्नको जवाब दिँदै रिट निवेदक समेत रहेका सांसद कृष्ण भक्त पोखरेलले इजलासमा कहाँ सहयोग भएन भनी प्रति प्रश्न गरेका हुन्। सरकारले संसदमा ल्याएका चिकित्सा शिक्षा बाहेक अरू सबै विधेयक जस्ताको तस्तै पारित भएको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीलाई कहाँ असहयोग भयो भन्दै संवैधानिक इजलासमा नेकपा सांसदले प्रश्न गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख धर्मनाथ ढुङ्गानासँग लिखित जवाब माग गरेको छ। बिहीबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले पूर्व प्रधान न्यायाधीश मन कुमार रायमाझी, अनुप्रात शर्मा, कल्याण श्रेष्ठ र सुशील कार्की तथा पूर्व सभामुख ढुङ्गानालाई 7 दिनभित्र आफै लिखित जवाब पेश गर्न भनेको छ। पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध अधिवक्ता धनजित बस्नेत र लोचन भट्टराईले छुट्टा छुट्टै अवहेलनाको मुद्दा दर्ता गराएका थिए। त्यस्तै पूर्व सभामुख ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले मुद्दा दर्ता गरेका थिए। दर्शकवृन्द, विशेष गरी पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई आफै लिखित जवाब पेश गर्न सर्वोच्चले आदेश दिएको छ।